सर्वोच्च अदालतमा प्रहरी हस्तक्षेपपछि नेपाल बार आक्रोशित, आज सर्वोच्च अदालतका सम्पूर्ण इजलास बहिष्कार गर्ने घोषणा। नवनियुक्त प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ, राष्ट्रपति भण्डारीले गराइन् शपथ ग्रहण। बागमती प्रदेशको मन्त्री परिषद विस्तार, माओवादी केन्द्रका जमकटेल आर्थिक मामिला तथा योजना र कांग्रेसका लामा स्वास्थ्य मन्त्री नियुक्त। स्थानीय तहमा थिति बस्नै सकेन, असार 10 गते भित्र ल्याउनुपर्ने बजेट 31 तहले अझै ल्याएनन्, पदाधिकारीको झगडा मुख्य कारण। कांग्रेस उपसभापति विमलेन्द्र निधि र स्विस प्रतिनिधिमण्डल बीच भेटवार्ता, नयाँ संविधान र संहिताको कार्यान्वयन तथा संक्रमणकालीन न्याय र विकास निर्माणको क्षेत्रमा स्विस सहयोगका विषयमा कुराकानी। स्विट्जरल्यान्डले नेपाललाई कोरोना भाइरस विरुद्धको एस्ट्राजेनेका खोप सहयोग 1,44,000 डोज स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। कांग्रेस वरिष्ठ नेता पौडेलले बोलाए आफू पक्षीय केन्द्रीय सदस्यहरूको बैठक, 28 गते हुने केन्द्रीय बैठक र महाधिवेशनबारे छलफल हुने। गुणस्तरीय शिक्षालाई अगाडि बढाइने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचंद्र नेपाली पोखरेलको प्रतिबद्धता, सबै विद्यालयमा प्राविधिक र गुणस्तरीय शिक्षालाई प्रदेश सरकारले प्राथमिकतामा राखेको भनाई। कपिलवस्तुका विभिन्न स्थानमा फैलिएको हैजा नियन्त्रणका लागि खोप लगाइने, यूनिसेफ मार्फत 2 लाख मात्रा खोप ल्याइदै। सार्वजनिक यातायातमा व्यवसायको सिन्डिकेट कायमै, काठमाडौँ बनेपा रूटमा मयूर यातायातका कर्मचारीमाथि हातपात। नेपाली कांग्रेस बाँकेको कार्यालयमा तालाबन्दी खुल्यो, पछि थपिएका क्रियाशील सदस्यलाई मान्यता नदिइने, अधिवेशन तालिका भने 1 दिन सर्यो। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन नेविसङ्घको माग, आयल निगमभित्रको भ्रष्टाचार छानबिन र नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण। महाधिवेशन स्थलको अवलोकन गर्न एमालेका शीर्ष नेता चितवनमा, सरकारले राम्रो काम गर्न नसकेको महासचिव पोखरेलको टिप्पणी। नेपाल एयरलाइन्सको टिकटबाट युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न गन्तव्यमा हवाई यात्रा गर्न पाइने, सीधा उडान नहुने गन्तव्यमा उडानका लागि विभिन्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग द्विपक्षीय सम्झौता। गौतम बुद्ध अंतरराष्ट्रिय विमानस्थलमा मंसिर 6 गतेदेखि 1 सातासम्म यान्त्रिक परीक्षण उडान गरिने, थाईलैंडको एरो थाईले प्राविधिक जनशक्तिसहित जहाज ल्याएर परीक्षण गर्ने। सल्यानको पर्यटकीय स्थलको रूपमा रहेको कुपेन्डे ताल 8 वर्षपछि पानीले भरियो, पानीको सतह बढेपछि तालमा घुम्न आउनेको संख्या बढ्यो। रोजगारीका लागि युवाहरू भारत फर्किन थालेपछि कणालीका गाउँ रित्तिदै, चाडबाडमा भरिभराउ गाउँ बने सुनसान। पाकिस्तानलाई हराउँदै अस्ट्रेलिया T20 विश्वकपको फाइनलमा इटनिश्र वेडले उत्कृष्ट ब्याटिङ गर्दै गुमाइसकेको खेल पनि आफ्नो पक्षमा पारे। कार्तिक 29बाट सुरु हुने भनिएको शहीद स्मारक ए डिविजन लीग फुटबल मंसिर 3बाट सुरु हुने, मिति सरे पनि खेल तालिका भने परिवर्तन नहुने। बर्खास्तीमा परेका राखेपका सदस्य सचिव सिलवालद्वारा अदालतमा रिट दर्ता, आफूलाई गैरकानूनी रूपमा हटाएको भन्दै अन्तरिम आदेशको माग। 19औं एशियन गेम्सका लागि तयारीको वातावरण बनाइदिन खेलकुद मन्त्रीलाई खेल संघहरूको आग्रह, अभ्यास थाल्न मन्त्री गहतराजको आग्रह। चीनिया कम्युनिस्ट पार्टीद्वारा सिचिन फिङलाई बलियो बनाउने प्रस्ताव पारित, पार्टी संस्थापक माओ र डेंग सियाओपिंगकै हैसियतमा चिनफिङ। अस्ट्रियामा कोभिड खोप नलगाएका नागरिकलाई मात्र लकडाउन, खोप कार्ड नभएकालाई घरबाट निस्कन प्रतिबन्ध, सबैलाई अनिवार्य खोप लगाउन आग्रह। कार्बन उत्सर्जन कम गर्न विश्वका नेताहरू असफल रहेको संयुक्त राष्ट्रसङ्घका महासचिव एंटोनियो गुटेरेसको भनाई, प्रतिबद्धता अनुसार काम नभएकोमा दुःख व्यक्त। र विश्वकै धनी एलन मस्कद्वारा $5 अर्ब अमेरिकी डलर बराबरको सेयर बिक्री, मस्कको टेस्लाको सेयर मूल्यमा ठूलो गिरावट।